दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। कार्यक्रम संवादमा आज हामी चर्चा गर्नेछौँ आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनको सन्दर्भमा। ललितपुरको महालक्ष्मी नगरपालिकामा मेयरका एकजना प्रत्याशी हुनुहुन्छ जो चर्चित पात्र पनि हुनुहुन्छ। वामपन्थी राजनीतिका चर्चित पात्र महालक्ष्मी नगरपालिकाका मेयरका प्रत्याशी शिव कटेल आजको संवादका अतिथि। आउनुहोस् उहाँलाई स्वागत गरौँ। शिव सर, स्वागत छ। धन्यवाद। महालक्ष्मी नगरपालिकामा यहाँ मेयरको चुनावको मेयरमा अध्यक्षका प्रत्याशी हुनुहुन्छ, किन? मैले सर्वप्रथम त महालक्ष्मी नगरपालिकाको मेयरको उम्मेदवार यसपटकको चुनावमा नेकपा माओवादी केन्द्रतर्फबाट मलाई उम्मेदवारी बनाएको छ र मैले महालक्ष्मी नगरपालिकाको मेयरको उम्मेदवार दिनुको तात्पर्य भनेको महालक्ष्मी नगरपालिकाभित्र भएका समस्याहरूलाई सकेसम्म अन्त्य गर्नका निमित्त। यहाँभित्रका समस्या भनेको खानेपानीको जर्जर समस्या छ र त्यो खानेपानीको व्यवस्थापन गर्नका निमित्त जसरी पनि स्थानीय साधन स्रोतलाई समेट्दै र मेलम्चीको खानेपानीसम्म जोड्नका निमित्त पनि हामीले यो उम्मेदवार आवश्यकता ठानेको हो र अहिले 1 र 4 नम्बर अन्ततिर पनि पानीको सामान्य खानेपानीको त उस्तै छैन, तर पनि यसो घरमा लुगाफाटा यसो कपडा धुनका लागि छ र 1 र 4 मा त्यो पनि छैन र त्यसलाई चाहिँ अहिले जसरी भए पनि भर्खरै 1.5 महिना 1 महिना जति भयो त्यसलाई 26 करोड 98 लाखमा सम्झौता गरिल्या छ। त्यसलाई मैले कार्यान्वयन पनि गर्न छ र लुबु, टिकाथली, सानागाउँ, इमाडोल, लामाटारको एकीकृत खानेपानी सञ्चालन गर्नका निमित्त पनि मेरो र मेरो टिमको एउटा उम्मेदवारीको पहिलो आवश्यकता हो। दोस्रो कुरा, स्वास्थ्यका समस्या छन्। सहरभित्र भए पनि नजिकै अस्पतालहरू, प्राइभेट सेक्टर अस्पताल भए पनि सरकारी अस्पतालहरू टाढा पनि छन् र 77 जिल्लाकै मान्छेहरू महालक्ष्मी नगरमा बस्छन्। एउटा सुन्दर नाम पनि महालक्ष्मी सुन्दरै छ र ललितपुर जिल्लाको एउटा एक क्षेत्रबाट हेर्ने हो भने भक्तपुरसँग जोडिएको छ, महालक्ष्मी महानगरपालिकासँग जोडिया छ, काभ्रेसँग जोडिया छ, गोदावरीसँग जोडिया छ। त्यो भित्रका 5 वटा ओडालाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यसलाई पुरै शहरीकरण भइसकेको छ र संस्था महालक्ष्मी नगरपालिकालाई सञ्चालन गर्नका निमित्त पनि यसलाई आर्थिक उपार्जन पनि गर्नु छ। त्यहाँभित्र भएका उद्योग धन्दा कल कारखानालाई पनि व्यवस्थापन गर्नुपर्ने छ। तपाईले यति धेरै सपना देख्नु भएको छ, मेयरमा जित्नेमा कतिको आश्वस्त हुनुहुन्छ? होइन, सपना देख्ने कुरा त एउटा हो। अब यहाँले सपना भन्नुभयो, यी काम मेरा सपना होइन। या सायद तपाईले अरूसँग इन्टरभ्यू लिनुभयो होला। खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगार, विकास निर्माणकै कुरा आउँछ। त्यसलाई कार्यान्वयन कसले गर्छ भने मेरो सपना नै होइन यो। जतिसुकै तपाईँले इन्टरभ्यू ल्याउने 5 वटा कुराले फोकस गरे आएको होला नि मेरो विचारमा, होइन? र मैले पनि र हामीले पनि त्यही फोकस गर्ने हो र जित्ने भनेको महालक्ष्मी नगरपालिकाको जनताको सामुने शिव कटेल एउटा ढुकढुकी पनि हो। किनभने जनता सामुने चाहे कोभिडको बेला भन्नुहोस्, चाहे 5 वर्षभित्रका जस्तासुकै अवस्थामा मलाई सबैले त हराउन सक्दैन, भ्याउँदैनन् पनि, सबैले चिनेका पनि होइन, हुँदैनन्। तर चिने जानेकाले मलाई अप्ठ्यारोमा सजिलोमा सहयोग गरागरको कुरामा सधैँभरि शिव कटेल महालक्ष्मी नगरपालिकाका उपभोक्ताका बिचमा छु। चाहे राजनीतिक दलका होलान्, चाहे तपाईँको समाजसेवी होलान्, चाहे सङ्घ संस्था होलान्, त्यो भित्र एउटा शिव कटेल हो। त्यसकारणबाट महालक्ष्मी नगरपालिका समृद्ध बनाउनु पनि मेरो दायित्व हो। पहिलो स्थानीय निर्वाचनमा त महालक्ष्मीका जनताले यहाँलाई पत्याएनन् नि? होइन, पहिले महालक्ष्मी नगरपालिकाका जनताले नपत्याएका होइनन्। म उहाँहरूलाई पत्याएकामा चाहिँ धन्यवाद दिन चाहन्छु। तर तपाईँ मेयर त हुनु भएन नि? म मेयर भइन, सबै मान्छे, उठ्ने मान्छे मेयर हुँदैनन् र हामी त्यतिखेर प्रतिस्पर्धा गर्न गएका थियौँ र म त्यतिखेर जनताका सामने धेरै त्यहाँ काम गरेँ, किनभने मेरो जिम्मेवारी बाहिर थियो। म त्यहाँभित्रका महालक्ष्मी नगरपालिका जनतासँग विकास चाहिँ मैले गरेको थिएँ, तर मैले प्रचार गर्न सकेको थिएन, होइन? र त्यतिखेरको बेला र अहिलेको बेला फरक अवस्था पनि हुन्, होइन? र त्यसो भएको कारणले त्यतिखेर चाहिँ मलाई कम भोट आएको हो, तर पनि म त्यतिखेरका भोट दिनेहरूलाई म अहिले पनि धन्यवाद दिन्छु। किनभने उहाँहरूकै स्रोत र साधनले
उहाँहरूकै स्रोतले म आज फेरि मेरो उठ्न पाएको हो नि त। यदि मलाई उहाँले एकदम थोरै नै दिनुभएको थियो भने साह्रै तल दिएको थियो त कसरी जित्छ भन्ने पनि पार्टी नियत गर्थ्यो होला होइन। त्यसो भएको कारणले मलाई त्यसरी पोहोर चाहिँ साह्रै कम दिएर हारे भनेर भन्न यहाँले त सोध्न मिल्यो, मैले मिल्दैन। किन मिल्दैन भने कुनै पनि मान्छे पास हुनको लागि पहिला खुड्किला टेक्नुपर्छ। म 7औं खुड्किलासम्म पुगेँ, अब 8औं 9औं यसपालि खुड्किला त्यहाँका जनताले मलाई तराउँछ। त्यसकारण महालक्ष्मी नगरपालिकाको मैले सकेसम्म र मैले देखेसम्म र मैले बुझेसम्म महालक्ष्मी नगरपालिका कतै न कतै परिवर्तन गर्ने मेरो उत्साह पनि छ। त्यस कारणबाट यसपालि महालक्ष्मी जनताले त्यहाँका भोटरले शिव कटेललाई भोट दिनुहुन्छ भने मेरो अपेक्षा हो। यहाँको मुख्य प्रतिस्पर्धा कोसँग हुने देख्नुहुन्छ? होइन, अब उम्मेदवार विभिन्न पार्टीले दिएका छन्। अब प्रतिस्पर्धा त अब भोट गर्दाखेरि होला, अब कोसँग प्रतिस्पर्धा हुन्छ भन्ने कुरा होइन। अहिले भोट माग्न सबै जित्छु भनेर हिँडेका छौँ होइन। त्यसबाट कसैले कसैलाई प्रतिशत देखेँ भन्ने कुरा पनि रहेन मैले होइन। त्यसो हुँदाखेरि अब प्रतिस्पर्धी को भयो भन्ने चाहिँ मतगणना गर्नेसहित थाहा हुन्छ। तपाईँ माओवादी आन्दोलनसँग जोडिएको मान्छे, अहिले माओवादीले एक्लै चुनाव लड्न नसकेर गठबन्धनमा जानु परेको अवस्था छ हो। यहाँले भनेका कुरा चाहिँ के ठिक होइन भने माओवादीले जनयुद्ध लड्यो, 10 वर्षको जनयुद्ध लड्यो, 19 दिनको जनआन्दोलनको पनि एउटा चाहिँ जुहारबाट सिर्जना गर्यो। नेपाली राजनीतिक हस्तीहरू त्यसमा चाहिँ तपाईँको सहयोग गरे, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस्। त्यतिखेर वाम आन्दोलन भयो। त्यो भइसकेपछि हाम्रो एउटा परिवर्तनको बाटोतिर लाग्दै गयौँ। पछाडि हामीले चुनाव त उठ्यौँ, 240वटा निर्वाचन क्षेत्रमध्ये 120 पनि जित्यौँ नि हामीले। त्यस्तो 64 कुरा मात्रै भन्दैछु। पछाडि हामीले फेरि चुनाव लड्यौँ, जनताका केही माग र मुद्दाहरूलाई सहयोग गर्न सकेनौँ, फेरि हामी हार्यौँ। चुनाव भने हार जित्न हुन्छ नै। त्यसो भएको हुनाले अहिले हामी एक्लै चुनाव जान नसकेर होइन। आजको दिनमा काहीँ ठाउँमा थुप्रै ठाउँमा माओवादी दोस्रो भएको थियो, काहीँ ठाउँ तेस्रो भएको थियो र देशैभरि दोस्रो तेस्रो भएको थिए। अहिले पहिलो धेरै ठाउँमा हुन्थ्यो होला, दोस्रो धेरै ठाउँमा हुन्थ्यो होला होइन। दोस्रो भए ठाउँमा पहिलो हुन्थ्यो होला एक्लै चुनाव लडेको भए होइन। तर एक्लै चुनाव लड्ने अवस्था देखिएन। किन देखिएन भने यो चाहिँ अहिलेको आवश्यकता हो, यो गठबन्धनको आवश्यकता हो। अहिले कङ्ग्रेस र माओवादी एक्लै चुनावमा जान पनि सक्दैनथे। किन सक्दैनथे भने सरकार चाहिँ गठबन्धनको हुने होइन, अनि तल छुट्टा छुट्टै जाँदाखेरि त्यसको अस्तित्व हुँदैन थियो। र यो गठबन्धनले नेपाली राजनीतिको काङ्ग्रेसलाई आवश्यक परेको पनि होइन, माओवादीले परेको पनि होइन। तर यो आवश्यकता चाहिँ समयले आवश्यकता बनाइदियो। प्रतिगमनका विरुद्ध जसरी नेपाली जनता नेपालका राजनीतिक एकातिर भए, त्यसै गरी प्रतिगमनका विरुद्ध यी गठबन्धन एक ठाउँमा आइपुगेका हुनाले स्थानीय निर्वाचनमा प्रतिगमनका विरुद्धमा पनि गठबन्धन आवश्यक छ। प्रतिगमन भने पनि अग्रगमन भने पनि नेकपा एमालेको शक्तिशाली विरासतलाई चुनौती दिन एक्लै आँट नपुगेकै हो नि होइन? होइन, त्यसो होइन। नेकपा एमाले केही कुरा गर्नुहुन्छ भने राजनीतिक वैचारिक कुरामा र अहिलेको सापेक्ष अवस्थाले हेर्नु हो भने एमाले नि त एक्लै चुनाव लड्न नसकेर राप्रपाले बोकेर हिँड्यो नि त होइन। उसले त सीमित ठाउँमा हो नि, सीमित ठाउँमा काङ्ग्रेसले सीमित ठाउँमा, माओवादीले सीमित ठाउँमा, यस पार्टीले सीमित ठाउँमा गरे। तर उसलाई लिनु भनेको त संसारमा लिनु भने होइन नि त। काहीँ अशक्त अवस्थामा लिने कुरा पनि एउटा हो। तर राजनीतिक वैचारिक खुराकहरू जब बाहिरतिर लाग्न थालेपछि यस्तै खालका विभिन्न पार्टीहरू त्यहाँनिर उहाँले पनि एलायन्स गर्नु होइन। र गठबन्धनको नाममा विभिन्न उहाँले कुरा गर्नुहुन्छ उहाँहरू होइन। तर उहाँहरूलाई पनि अशक्त भएर त काम गरायो नि त। कहीँ माओवादीसँग पनि कार्यकर्ता गर्नुभएको छ उहाँहरूले, कहीँ काङ्ग्रेससँग पनि गर्नुभएको छ, तपाईँले समाचार सुनिरहनु होला होइन। त्यसो भएको हुनाले अहिले नेपालका राजनीतिक दलहरूले एक अर्कालाई हिलो छ्याप्ने काम त गरेकै छौँ हामीले। तर राष्ट्रिय राजनीति त्यसो भन्दैन। त्यो गठबन्धन हामीले बनाएको हो। त्यो गठबन्धन त केपी ओलीले नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यगत एकताले दुईटा ल्याएको नि त। त्यो दुईटैको सरकारले 6 महिनामा 2 चोटि चाहिँ संसद विघटन गरिसकेपछि
प्रतिगमनका मतियार यिनीहरू हुन् भनेर नेपालका राजनीतिक दलले विश्लेषण गरेको कुरा हो नि त। र त्यसलाई विश्लेषण मात्र हेर्दाखेरि के देखियो? संवैधानिक निकाय ध्वस्त भए, यहाँभित्रका संविधान छिया भए, अदालत धुजा भयो। कारक तत्त्व को त? यो टेलिभिजन तपाईँले चाहिँ दुःख सुख गाह्रो साह्रो तयार गर्नुभएको थियो र प्लेटफर्म दिनुभयो नि मलाई त। तपाईँको प्लेटफर्ममा आइपुग्ने बाटो तपाईँले भने मैले बनाएको त होइन। त्यसो भने त्यो छिया बनाउने काम कोबाट भयो? नेकपा एमालेको 2/3 सरकारले गर्यो। तर नेकपा एमाले 2/3 नदिन पाएको भए यो हालत हुँदैन थियो कि एउटा। र अधिकांश देशभरिका धेरैवटा चाहिँ पालिकाहरूमा नेकपा एमाले जितेको छ। आज ती पालिकाको अवस्था हेर्नुहोस् त। अरूले पनि गरेका छैन भने मैले, तर सुधारका कुरा गर्ने हो भने, तपाईँको भ्रष्टाचारका कुरा गर्ने हो भने, अन्य कुरालाई गर्न जाने त्यो अवस्था सिर्जना गरेको त केन्द्रीय सरकार हो नि त। जबसम्म केन्द्रमा मूल चाहिँ सङ्घलिएन भने हामीले पोखरी मात्रै सङ्घलिँदैन नि। मूल सङ्घलियो भने त पोखरी त आफै सङ्घलो हुन्छ नि, सोर्नै परेन। त्यस कारण मैले के भन्न खोजेँ, त्यतिखेरको नेकपा एमालेको प्रधानमन्त्री केपी ओलीले नेपालको राजनीतिमा फरक बाटो लिन खोजेका हुनाले दुईचोटि सांसद विघटन गएर यो पार्टीहरू चाहिँ आफ्ना आफ्ना ठाउँमा आइपुगेका। तर नेकपा एमाले त अब 2/3 सरकारलाई पनि सुविधाजनक रूपमा काम गर्न नदिएको कारणले जनतामा जानु आफ्नो अधिकार हो, जनताको अधिकार हो, सार्वभौम सत्ताको प्रयोग गरेको हो भन्ने दाबी दोहोऱ्याइरहेछ नि। एउटा कुरा त 2/3 सरकार ल्याएपछि सर्वसम्मतको सरकार ल्याउन सक्छ कसैले। नेपाली जनतालाई ढाँट्नु पनि तपाईँको थोरै ढाँट्नुपर्छ क्या। 2/3 हुँदा सरकारले काम गर्न सकेन भने कति ल्याउँदा काम गर्न सक्ने क्या? कि अल्पमतको सरकार हुनु पर्थ्यो? यदि अल्पमतको सरकार भइदिएको भए चाहिँ, गठबन्धनको सरकार भइदिएको भए चाहिँ, मिलिजुली सरकार भइदिएको भए चाहिँ मलाई एउटा पार्टीले छोडो, मलाई काम गर्ने जनता हो, म काम गर्ने मान्छे भन्नु पर्यो। तर आफ्नै पार्टीको 2/3 सरकारको प्रमुख, त्यो पार्टीको अध्यक्ष, त्यो पार्टीले संसदीय दलको नेता बना प्रधानमन्त्री बन्छ, किन काम गरेर कसले दिएन? को त्यो दलीय व्यवस्थामा त्यो नेकपाभित्रकै अब प्रचण्ड, माधव नेपाल, जलनाथ खनाल यी लगायतका विपक्षी नेताहरूले दिएनन्, प्रतिपक्षी भूमिका निर्वाह गरे भन्ने त ओलीको आरोप छ नि। होइन, उहाँले आरोप लाउनु भयो, त्यहाँभित्र उहाँहरूका पनि समस्या रह्यो होला। तर म एउटा कुरा, राजनीतिक हिसाबले साङ्गठनिक हिसाबले त्यस्तो रह्यो होला, मैले यसलाई स्वीकारे पनि। तर सरकार चलाउने कुरामा चाहिँ केपीलाई पछाड्न कोही पनि गएको थिएन। यो कुराको चाहिँ उहाँले बोल्न जानेले धेरै बोल्ने होला र उखान टुक्का बोल्नेले थुप्रै कुरा जान्ने होला। त्यो कुरामा जान्दिनँ, मैले उहाँलाई आरोप लाउन चाहेको पनि होइन। मैले पनि 3 वर्ष अध्यक्ष उहाँलाई मैले मानेको हो, स्वीकारेको हो होइन। त्यो पार्टी एकता हुँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको म पनि सदस्य हुँ होइन। त्यतिखेर बस्दाखेरि बैठकहरूमा हामी पनि हुन्थ्यौँ होला र बैठकमा हामी पनि सुन्थ्यौँ होला र त्यहाँका छलफलका निर्णय हामी पनि कार्यान्वयन गर्थ्यौँ होला होइन। तर त्यस्तो आम तल बाहिर भने जस्तो होइन, यो कुरा हुँदै होइन। तर सबैले के पनि पारे हो भने हो पारे। तर एउटा कुरा के छ भने अरूले चाहिँ चामल पनि बेच्न सकेनन्। उहाँले पिठो पनि, कुहेको पिठो उहाँले बेच्न सक्नुभयो। उहाँको कलालाई मैले सम्मान पनि गरेँ, मान्छु पनि म। अहिलेको गठबन्धनलाई चाहिँ एमालेका नेताहरू चाहिँ ठगबन्धन भन्छन् शिव सर। होइन, अब त्यो उहाँहरूले भनेका शब्द उहाँहरूले भन्ने होला होइन। उहाँहरूले गरेका कर्तुक, उहाँहरूले गरेका यो मुलुकप्रतिका चाहिँ व्यवहार, उहाँहरूले गरेको भ्रष्टाचार, उहाँहरूले गरेका तिग्दमबाजीलाई भन्दा चाहिँ के हुने उहाँले बुझ्नु पर्यो होइन। अब उहाँले ठगी नगरेको भए, मुलुकप्रति घात नगरेको भए, उहाँले 2/3 सरकारलाई ढालेर कति त्यहाँको सरकार बनाउन खोजेको उहाँले उत्तर दिन पर्दैन। उहाँलाई त ढाल्न बाध्य त नेकपाकै तत्कालीन नेताहरूले गरेको जिकिर त दोहोऱ्याइराख्नु भएको छ नि। होइन, उहाँहरूले जति दोहोऱ्याए पनि मैले अघि पनि भनिसकेँ होइन। जब मान्छेले नैतिकता छोड्न थालेपछि मान्छे फरक बाटो जान्छ। त्यसो भएकाले उहाँले नेपाली राजनीतिमा धेरै नैतिकता उहाँले गुमाइसक्नु भएको छ। यही कुरा भन्नुहोस्, त्यही तपाईँले भनेका व्याख्या अहिले गर्दै हुन्छ नि त। केपी ओलीकोबाट 10 भाइहरू छुट्ने भएका हुन् नि होइन।
नेकपा माओवादी केन्द्रले त्यो गरेको हो कि उहाँकै मान्छेले 10 भाइ 12 भाइले तयार गरेको होइन? उहाँहरूले केपी ओलीसँग आरोप र प्रत्यारोप एजेन्डा उहाँले बनाएको होइन। माओवादीले त साँच्चै नेपाल कम्युनिस्ट पार्टी एकता हुन्छ भने हामीले धेरै त्याग गरौँ र हामीले उठाएका मुद्दालाई कार्यान्वयन गरौँ भने एकता गरे हो नि त। हामीले तिग्डमबाजी गर्नुपर्छ, धेरै मन्त्री खाउँला भन्ने त माओवादीहरूको होइन, तर बाहिर लाग्छ माओवादीले आरोप। तर त्यो आरोप लाउन सक्ने क्षमताको विकास कसले गर्यो? कसले गर्यो? यही गणतन्त्र ल्याउने कुरामा त्यही केपीले भनेको होइन? हुँदैन भनेको। आज यो संहिता कसको हो? भला यसलाई जसको नीति त्यसको कायन हुनुपर्थ्यो, त्यो सकेन, यसलाई मैले स्वीकारेँ। र आज संहिताका नाममा खिल्ली उडिरहेछ नि त मुलुकमा। तपाईँको अहिले 753 गाउँपालिका र नगरपालिका बनाउने काम के केपीएलको एजेन्डा हुन् के अरूको एजेन्डा हुन्? यदि यो एजेन्डालाई चाहिँ 14वटा प्रदेशको कुरा नलिएर 7वटा प्रदेश ल्याउँदै गर्दाखेरि पालिकामा तपाईँको सिंहदरबारको अधिकार पालिकामा पुर्याउने यसको एजेन्डा चाहिँ को? योजनाकार को? यो टिभीमा बोलाउने तपाईँ योजनाकार हो नि त। मलाई म आफै त आएको होइन नि त। त्यस कारणबाट हामीले यो मुलुकमा हामीले त्यतिखेर पार्टीले उठाएका माग र मुद्दालाई कायन गर्नका निमित्त हाम्रा अनुहार छोराछोरीहरू मरेका छन्। आज बुवा आमा मृत्यु भएका छन् र यो मुलुक परिवर्तनलाई गरे हो नि त। त्यो परिवर्तनलाई चाहिँ आज जसरी एमालेका कमरेडहरूले खिल्ली उडाइरहनु भएको छ, आज त्यतिखेरको नगरेको भए अहिलेका यी राष्ट्रपति हुन्थे। माओवादी रगत नबगाएको भए, माओवादीले आन्दोलन नछेडेको भए, तर उहाँहरू भन्नुहुन्छ हामीले गरेको होइन। त्यस कारणबाट राजनीतिक इतिहासमा के चाहिँ भुल्नुहुन्न भने कुनै पनि गरेको कुरालाई परिवर्तन गरेको भने आत्मसात गर्न स्वीकार सक्नुपर्छ। तत्कालीन नेकपाको एकता जोगाउन, केपी ओली नेतृत्वको सरकारलाई जनमुखी बनाउन त्यसका एकजना निर्माता डिजाइनरका रूपमा प्रचण्डको पनि त सकारात्मक र हस्तक्षेपकारी भूमिका हुन सकेन नि, होइन र? होइन, यसो भयो। प्रचण्डको भूमिका हुनु पर्यो। पहिलो अध्यक्ष उहाँ, दोस्रो अध्यक्ष उहाँ हो, तर उहाँको गल्ती नै छैन भन्ने कुरा त मैले स्वीकारेन होला होइन। त्यसो त मैले भन्दा पनि भन्दिनँ। तर प्रचण्डलाई काम गर्नका निमित्त केपीले नदिएको त ध्रुव सत्य हो नि त। काम गर्दा नदिएको हो नि त। यदि तपाईँको एउटा केन्द्रीय समितिको बैठक बसेपछि केपीले रहेको थालेका होइनन्। शानदार ढङ्गले अहिले पनि बोलाउँछ नेकपा एमालेका साथीहरूलाई। त्यो बैठक शानदार ढङ्गले सकियो। नेता भनेको प्रचण्ड र केन्द्रीय समितिको बैठक बस्न आज मात्रै सिक्किम भएर त्यहाँका केन्द्रीय नेताहरूले भनेका छन् नि त। त्यो बैठकबाट तपाईँको बमबाडी सुरु गरे नि त उहाँले। त्यसबाट दोस्रो भएको। त्यस कारण प्रचण्डलाई काम गर्न नदिएको चाहिँ नेपाली राजनीतिमा ध्रुव सत्य हो। अब अहिले व्याख्या विश्लेषण गरेर प्रचण्डले पनि जिम्मा लिनुपर्छ, उसले पनि काम गर्न सकेन, यो गरेन त्यो गरेन भन्ने व्याख्या विश्लेषण त गर्ने कुरा रह्यो। हेर्नुहोस् होइन, मैले बुझे जति अर्काले नबुझेको छ भन्ने कुरा होला नि, तर मैले सबै कुरा बुझेको त छैन नि होइन। मैले पार्टमा पार्टीमा बसेर थोरै बुझेको हो होइन। त्यसो भएको कारणले माओवादीहरूले त्यहाँ गएर कामै गर्न नसकेको भनेर जसरी भनिँदैछ, लगभग तपाईँको चाहिँ धेरै ठुलो कमिटीहरू माओवादीमा थिए। 100 जना केन्द्रीय सदस्य बन्दाखेरि माओवादी पार्टी त्याग गर्यो। बुझ्नु भयो के त? माओवादीसँग पार्टी एकता गर्नका निमित्त जब मधेस हार्यो एमाले, तब एकता गर्नुपर्छ भनेर चाहिँ आएको हो नि त होइन। त्यसो भएको कारणले आफ्नै सबै ठिक थियो भन्ने कुरा उहाँहरूको होला, तर तुक चाहिँ जायज होइन। तर अहिले स्थानीय चुनावमा आएर उहाँले जुन ढङ्गको गरिरहनु भएको छ, यदि उहाँले सच्चा गरेको थियो भने तिग्नबाजी गर्नु जरुरी पनि थिएन, हामीले पनि गर्नु थिएन, अरूले पनि गरेको थिएन। त्यस कारण जनतालाई सुविधा सम्पन्न बनाउनका निमित्त चाहिँ हामी सबै लाग्ने हो नि त। आखिर तिनी जनताको सेवा गर्ने हो, तिनी जनताका मुद्दा उठाउने हो, तिनीका माग उठाउने हो, त्यही हाम्रा छोराछोरी रोजगारमुखी बनाउने हो, शिक्षाको व्यवस्थापन गर्ने हो, स्वास्थ्यको व्यवस्थापन गर्ने हो होइन। त्यसो भएको कारणले लगायत जीवन व्यवहारलाई चलाउने कुरा काम गरे त हो। तर उहाँले त्यो चाहिँ नगरेको भए आज साँच्चै तपाईँको गठबन्धन तयार हुँदैन थियो। यो गठबन्धन त आवश्यकता उहाँले बनाइदियो हो नि त। भनेको केपी ओलीको असफल सत्ता सञ्चालनको उपज यो गठबन्धन हो, यहाँको दाबी?
एकदम परिपक्व ढङ्गले नेकपा एमाले र नेकपा माओवादीको संयुक्तबाट उठेको 2/3 सरकार पछाडि पार्टी एकताको भइसकेपछि पनि सञ्चालन गर्न नसक्नु चाहिँ केपी ओलीको सरकार सत्ता सञ्चालन गर्ने असफलताको पराकाष्ठा भएकै कारणले मुलुकमा दुईचोटि सांसद विघटन भयो र तपाईँको संवैधानिक निकाय ध्वस्तावेज गरे र यो मुलुकभित्र भएका भ्रष्टाचारी सबै उम्किन पनि पाए 70 करोडसम्म भ्रष्टाचार गर्नेहरू पनि आज खुले बाहिर हिँडिरहेछ त्यही प्रकार तपाईँले सुन्नुभएको छ नि होइन तर यस्ता यस्ता सबै मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने अहिले देखिरहनु भएको छ विभिन्न तरिका विभिन्न तौतर्काका उहाँहरू जम्मा हुनु भएको छ आज जनताले तल गयो भने एमाले चाहिँ यो भने पहिले चिन्छ उहाँहरूका काम व्यवहार धन्दा यिनीहरू त एमाले जस्ता छन् भन्छन् बुझ्नुभयो त्यहाँदेखि इमान्दारी चाहिँ उहाँले छोड्नुभयो मैले त्यो पार्टीभित्रका सबै कार्यकर्ताको कुरा गरेन मैले तर उहाँले सत्ता सञ्चालन गर्ने कुरामा उहाँले जतिसुकै व्याख्या गरे पनि जे गरे पनि त्यो असफलता हो त्यो असफलताले आज हामी गठबन्धनतिर लाग्यौँ आन्दोलनतिर लाग्यौँ हामीले त तपाईँ गणतन्त्र आइसकेपछि स्थानीय निर्वाचन भइसकेपछि सङ्घीय निर्वाचन भइसकेपछि त हामी सुधारतिर विकासतिर सबैतिर जान पर्थ्यो नि त तर केपी ओली त अरू त सानो सानो इकाइ हुन् हामी त ढक हौँ टन हौँ भन्नुहुन्छ नि त होइन ठिकै छ उहाँले टन हुन् भनेर पनि भन्ने आज सुनिरहेछौँ तर नेपाली राजनीतिमा उहाँको जुन बोली व्यवहार छ त्यो सही छैन तर कसैले गाली गौलज गर्दैमा ठुलो मान्छे बनिन्छ भने हुन्छ जस्तो लाग्दैन मैले अहिले पूर्व प्रधानमन्त्री केपीलाई गाली गर्न म सकौँला तर मेरो हैसियत हो कि होइन त्यो मैले गर्न मिल्छ कि मैले बोलेर मात्रै भन्नुपर्छ मैले सैद्धान्तिक कुरा मात्रै राखेँ मैले बुझेका कुरा त्यहाँभित्र कुरा अर्का होलान् होइन त्यसो भएको कारणले उहाँले अहिले थुप्रै गाली गर्नुभएको छ कहिले चाहिँ के भन्नुभएको छ कहिले के भन्नुभएको छ होइन त्यो कुरो भनेर पनि अर्थलाई किन दुईचोटि पूर्व प्रधान भइसक्नु भएको छ त्यत्रो चाहिँ ठुलो पार्टीको अध्यक्ष हुनुभएको छ र कुनै पनि पार्टी चाहिँ तपाईँ ढक र किलोको जस्तो कहिले डन के अरे बलुवाको लड्डु भन्नुहुन्छ होइन उहाँले जानेका कुरा प्रस्तुत गर्दा भयो होइन त्यस कारण उहाँले गर्ने कुरा त हामीलाई त्यस्तो केही पनि लाग्दैन होइन त्यो तहका मान्छेले राजनीतिक तहबाट गाली गर्नु पर्यो क्या राजनीतिक तहभन्दा बाहिर गएर राजनीतिक बहस गर्नु पर्यो वैचारिक कुरा गर्नु पर्यो सांगठनिक कुरा गर्नु पर्यो मुलुकप्रति कुरा गर्नु पर्यो नि त उहाँले सांगठनिक वैचारिक कुरा इतिहासका कुरा गर्दाखेरि त एमाले नै बढी सङ्गठित र पुरानो बलियो पार्टी देखिन्छ नि सुन्नु न अब पार्टी उहाँको बलियो देखिएको भए किन पहिले पार्टी एकता गरे त बलियै भएको भए दुब्लो भएर त एकता गरे त्यो त थप बलियो हुन गरे नि अनि त्यस पछाडि अहिले पार्टी फुटेपछि चाहिँ एमाले चाहिँ फुटेको छैन बलियोबाट किन फुट्यो त त्यहाँ राम्रो थियो भने शुद्ध थियो भने मान्छे किन निस्किने त्यो उहाँले बचाउन सक्नु भएन बचाउन नसक्नु उपज हो अनि अरूका पनि त्यस्तै उपज भयो होला तर मुख्यतया 2/3 सरकार बचाउनु पर्थ्यो उहाँले र अहिले जसरी स्थानीय निर्वाचन हुँदैछ त्यो स्वच्छ ढङ्गले जान्थ्यो अहिले काङ्ग्रेस प्रतिस्पर्धा गर्थ्यो माओवादी प्रतिस्पर्धा गर्थ्यो एमाले प्रतिस्पर्धा गर्थ्यो जनताले त्यसलाई चिन्न पाउँथे क्या वास्तविक कुरा के हो भने पत्ता लगाउन पाउँथे त्यो त उहाँले गर्नु भएन नि उहाँ पनि गठबन्धनतिर लाग्नुभयो यही चुनावमा लड्छु भनेर चाहिँ रापापा कमल थापा जस्ता केपी ओलीसँग सारथी बने होइन अनि काङ्ग्रेस र माओवादी सारथी बन्दा जनआन्दोलनका पनि सहयोगीदाता हुन् नि त्यो त होइन भला हाम्रो वैचारिक बहस फरक होला हाम्रा चाहिँ विचारहरू फरक हुन सक्छ तर मुख्य मुद्दामा त काङ्ग्रेस हो नि हामी सहकारी गरेका छौँ नि त त्यसो भएको हुनाले अब सम्मानजनक ढङ्गले उहाँले रहेको भए त्यो पार्टीभित्र पनि वास्तविकतासँग जोड्नु भएको थियो भने आज हामी त्यो पार्टीको सदस्य भइरहन्थ्यौँ अब 2/3 सरकार पनि आज भइरहन्थ्यो हाम्रो आज त्यही 2/3 सरकारकै बिचमा हामी भोट माग्न पनि जान्थ्यौँ हामी खुसी पनि हुन्थ्यौँ होइन त्यतिखेर केपी ओलीलाई को टिमलाई जिताउँदा सूर्यलाई भोट हाल्ने मान्छे मै छु उहाँलाई जिताउने मान्छे मै छु फेरि पनि त्यसैले हाल्नुपर्ने म खुसी हुन्थेँ होला जनता खुसी हुन्थ्यो होला र जनतालाई बेखुसी बनाउने काम त मैले त गरेको होइन हाम्रो पार्टीले त गरेको होइन नि शिव सर हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि
हामी कार्यक्रम संवादमा छौँ अनि आजको संवादका अतिथि हुनुहुन्छ महालक्ष्मी नगरपालिकाका मेयरका प्रत्याशी शिव कट्टेल। माओवादी नेता समेत रहनुभएका कट्टेलसँगको संवाद जारी छ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। हजुर धन्यवाद। अब तपाईँ पुरानो माओवादी नेता, जनयुद्धदेखि जनआन्दोलनसम्म जोडिएको, हरेक सेक्टरमा सक्रिय, त्यत्रो गणतन्त्र ल्याउन सक्ने, संघीयता, धर्मनिरपेक्षता सहितको नयाँ संविधान जारी गर्न सक्ने माओवादी केन्द्र अहिले अरूको सहारा बिना राजनीतिक प्रतिस्पर्धा, चुनावी प्रतिस्पर्धामा उत्रन नसक्ने हैसियतमा किन झर्यो? एकदम इमानदार भएर भनिदिनुहोस्। होइन, अब एउटा कुरा त तपाईँले भनेपछि एक्लै चुनावमा जान नसक्ने भएर त गरेको होइन। मैले पटक पटक के गरेर राखेँ भने हो नि, संसदको गणितले मिल्नै पर्थ्यो, सरकार आवश्यकताका आधारमा हामी गऱ्यौँ होइन। तर एउटा कुरा चाहिँ ढाँट्नु के हुन्न भने हामीले उपलब्धिहरू थुप्रै उपलब्धि हासिल गर्न सक्यौँ पार्टीले होइन। तर पछाडि हाम्रो पार्टी शान्ति प्रक्रियाबाट आइसकेपछि कतै न कतै हाम्रा आन्तरिक कुरा मिलेनन्। त्यो कुरा नमिलेपछि हाम्रो माओवादी पार्टीभित्र ध्रुवीकरण सुरु भयो। त्यो ध्रुवीकरणले तपाईँको माओवादी पार्टीको इतिहासलाई यसले क्षति पुर्यायो र त्यहाँभित्र भएका जसरी जनयुद्धकालमा उठाइएका मुद्दाहरू थिए, केही कुरा कार्यान्वयन बाँकी थिए, त्यो कार्यान्वयन गरुन्जेलसम्म अथवा त्यो पार्टी एक डिक्काबाट आसन बसेको भए सायद नेकपा माओवादी अरू 20 वर्ष चाहिँ यसले लिड गर्न सक्थ्यो। तर त्यतिखेर अब जनयुद्ध लडेर आएको पार्टी शान्ति प्रक्रियामा प्रवेश गर्यो। केही शान्ति प्रक्रियामा बसेर टेबलमा बसेर राख्नुपर्ने, सहमति गराउनु पर्ने कुरामा त्योभन्दा ठुलो खतरनाक भयो र त्यतिखेरको अवस्थामा सबै उठाएका मुद्दाहरूलाई पुरा गर्न नसक्नु, त्यतिखेर राजनीतिक कुरा कतै न कतै हाम्रा तलमाथि हुनु, वैचारिक कुराहरू अदल बदल हुनु, त्यतिखेर मुख्य पार्टीको त्यतिखेरको काममा थोरै नेताहरूले कमी कमजोरीका बावजुद यो पार्टी विभाजित भयो। विभाजित भइसकेपछि एउटै पार्टी एकै ढिक्का भनेर चाहिँ आफ्ना मुद्दाहरूलाई, मागलाई प्रस्तुत गर्दा र त्यसलाई कार्यान्वयन गर्दा पनि कमी रहेको चाहिँ हो। यो सबैको दोष त मूल नेतृत्वको हुनुको नाताले अध्यक्ष प्रचण्डकै हुन्छ होइन? होइन, अब जिम्मेवारीका हिसाबले हो, तर अब सबैजना जिम्मेवारी नौ। हामी आफ्ना ठाउँमा सबै जिम्मेवारी बन्न सकेनौँ। अब अध्यक्षलाई मात्रै दोष लाएर त कहाँ सुख पाइन्छ त? पाइँदैन। आखिर धेरै नेताहरू थिए त्यतिखेर चाहिँ कार्यालयको टिममा, कोर टिममा त किरण दाईहरू नि हो, बाबुराम भट्टराई नि हो होइन। अब आखिरी पक्ष नै उहाँहरूका सारथी उहाँहरू नि हो। अनि उहाँहरूले भन्नुहुन्छ मूल नेतृत्व जिम्मा लिनुपर्छ होइन। तर मूल नेतृत्वले जिम्मा लिँदै पनि सहायक जिम्मेवारी भन्ने त हुँदैन उहाँहरूको पनि। उहाँ पनि त मूल नेतृत्व अध्यक्ष उहाँ भए पनि सेकेन्ड उहाँहरू त उहाँ पनि हो र उहाँहरूको पनि कमी रह्यो। त्यस कारणबाट एक्लैसम्म भएन अध्यक्षलाई, त्यो मलाई महसुस लाग्छ। जनयुद्धको बलमा, जनआन्दोलन मार्फत यत्रो युगीन परिवर्तन गर्न सक्ने प्रचण्डले त्यो जनयुद्धका घाइते, बेपत्ता लगायत शान्ति सम्झौतासँग जोडिएका धेरै मुद्दाहरू किनारा लाउनु भएको छैन। त्यो कुरा मैले अघि तपाईँलाई भने टेबलमा बसेर मुद्दा फाइनल गर्न गाह्रो हुँदो रहेछ। सत्य निरूपण आयो सबैभन्दा पहिले माओवादीलाई चाहिन्थ्यो, अरूलाई पनि चाहिन्थ्यो। तर सत्य निरूपण आयोगलाई कार्यान्वयन गर्न नदिने मान्छे प्रचण्ड मात्रै हो र इन्द्र होइन? कार्यान्वयन गराउन नसक्नु प्रचण्डको कमजोरी होइन र? त्यही त पहिले तपाईँको युद्धकालमा थियो, इन्द्रले स्वीकार्थे, कार्यान्वयन गर्न त यिनले दिएन नि त। धेरै पटक त्यहाँका मन्त्री चेन्ज भए, धेरै पटक त्यहाँका सचिव चेन्ज भए, गर्न नदिएर गरे हो नि त। नत्र भने शहीद, बेपत्ता, घाइते को परिवारलाई सम्मान गर्नुपर्छ। अहिले बेपत्ता भएका मान्छेको देशको अवस्था चिन्ताजनक छ। यो सबै कुरा त तिनका आधारले त्यो परिवर्तन भयो नि त। तिनको आधार शहीद नभएका भए, बेपत्ता नभएको भए, आज त्यो घाइते नभएको भए यो मुलुकको व्यवस्था त यसरी पल्टिँदैन नि त।
त्यो शर्तमा आइसकेपछि त्यो बाटो खुला गरिदिनु पर्ने अरू नेपाली काङ्ग्रेस जिम्मेवार थिएन, एमालेको जिम्मेवार थिएन। आखिर परिवर्तनको बाटो चाहिँ आफू सम्हाल्ने अनि परिवर्तनकामीहरूलाई चाहिँ छुटकारा दिने शर्तमा मिलाउने शर्त अड्का राख्नु मिल्छ। त्यसकारण एक्लै प्रचण्ड नसकेर गरेको। तर तपाईँको भनाइमा प्रचण्डले गर्न सकेनन् भनेर भन्नुभयो। जब टेबलमा बसेर एक्लै निर्णय गर्न नसक्ने अवस्था भइसकेपछि त सर्कल टिम चाहियो नि त। यो टेलिभिजन चलाउनलाई तपाईँले चलाउनु न, तपाईँको विभिन्न क्षेत्रका विभिन्न क्षमताका कर्मचारी छन् नि त। ती कर्मचारी तपाईँले बिगार नचाहँदा नचाहिँदै पनि ती कर्मचारी तपाईँलाई धोका दियो भनेदेखि त त्यो सिउँदेर पनि हुनसक्छन् नि। त्यहाँबाट तपाईँले एक्लै कार्य गर्न नसकेको ठहर छ। त्यस कारणबाट त्यो सत्यनारायण आई लगायतका ती कार्यक्रमहरू चाहिँ सरकारमा बसेका सबैजनाले राम्रो सोच, पोजिटिभ सोच नभएका कारणले नै यसलाई माओवादीले जतिखेर ठोकिराखौँ, यिनलाई अल्झाइराख्न पाइयो भनेदेखि चाहिँ यिनीहरू हामी गलिरहन्छन्, अप्ठ्यारो परिरहन्छन्, तलब परिरहन्छन् भने तिनको दिमागमा यो आएको। अहिले तपाईँ भन्नुहोस् स्थानीय तहको कुरामा किन माओवादी लहाटिरहेछ तपाईँ भन्नुहोस् न। स्थानीय तहमा गइसकेपछि त परिवर्तनका निमित्त त अनिवार्य महिला राखेको छ नि त, दलित अनिवार्य प्रमुख रूपमा महिला राखेको छ नि त, महिला सदस्य राखेको छ नि त। अनि हिजो राजा बासेले तिनलाई नमस्ते गर्नु पर्यो नि त अफिसमा गएर। उनको चाहिँ सत्ता गइरहेछ नि त, उसको सत्ता त अर्काले प्राप्त गर्यो अनि आफ्नो सत्ता गयो। त्यस कारणबाट हिजोका विरासतले यो काम गरे हो नि त। त्यो विरासतमा उहाँहरू प्रवेश गर्नु भएन। त्यस कारण त्यो विरासत भत्क्यो। अब अहिले गाउँका ठुला, त्यहाँका राजाभाषा होइन, टोलका चाहिँ मुखिया होइन, यी सबै कुरा ध्वस्त भयो त त्यो आन्दोलनले। यी सबै परिवर्तनहरूका बावजुद पनि जनताको गरिखाने जनताका भुइँ मान्छेका जीवन दैनिकीमा कुनै परिवर्तन आएन भन्ने गुनासो त जताततै सुनिन्छ सर। अहिले राज्य सत्ताले के खोज्छ, दलाल पुँजीवादले चर्लप पकायो। हाम्रा छोरीछोरी कहाँ जानु पर्यो, विदेश पलायन हुनु पर्यो। यहाँका उद्योग धन्दा कलकारखाना सञ्चालन गर्न सकिएन, रोजगार बनाउन सकिएन। रोजगार नभएपछि हाम्रा छोराछोरी विदेश पलायन भए। तपाईँका छोराछोरी अस्ट्रेलिया गयो होला, अर्काका छोराछोरी अमेरिका गयो होलान्, अलिक कमजोरीका छोराछोरी खाडीमा गयो होलान् होइन। आज देश खाली बन्दै गयो। किन त भन्दा विलासिताका सामानहरू खरिद हुने, उत्पादन नहुने र दलाल पुँजीवादले चाहिँ सबै कुरालाई घेराबन्दी गरिसकेपछि नयाँ ढङ्ग उत्पादन गर्न सकिएन, नयाँ रोजगार गर्न सकिएन। त्यसो भएको कारणले यहाँको संरचना ध्वस्त बनाउन संरचना त्यस्तो बन्यो क्या। त त्यसको विरुद्ध त जनयुद्धको नेतृत्व गर्न सक्ने, गणतन्त्र ल्याउन सक्ने प्रचण्डले वा माओवादीले जिहाद छेड्नुपर्ने थिएन? यो तपाईँहरूको दायित्व थिएन? एउटा कुरा हो, जब तपाईँको चाहिँ जिहाद छेड्नु पर्थ्यो, तर अहिले आएर तपाईँको चाहिँ माओवादीहरूले जुन परिवर्तन गरे त्यो परिवर्तनको रेसियो अगाडि बढेको भए हुन्थ्यो। तर पछाडि वात्तै मान्छेहरू चाहिँ के भयो त भन्दाखेरि परिवर्तन चाह्यो, सबै मान्छेहरू चाहिँ परिवर्तनकामी भए। तपाईँको चाहिँ देशभरि कुना काप्चाबाट आवाज उठाउन सक्ने भए। सबै कुरा काम गर्दा गर्दै चाहिँ राज्य सत्ता त्यो खालको थिएन, त्यहाँको कानुन त्यस्तो खालको थिएन र हिजोका राजाभाषाकै कानुनमा चाहिँ सञ्चालन भइरहेको। त्यसलाई हामीले संविधान बनायौँ, संविधान राम्रो बनाउनु भन्न थाल्यौँ, त्यसलाई पनि 13 दिनमा परिवर्तन गर्न थाल्यौँ हामी होइन। र त्यस्ता खालका जकडेका मुद्दाहरू आज पनि छन्। यी सबैलाई क्लियर गर्न नसक्नु, अब माओवादीले जसरी आन्दोलन गरे परिवर्तनको त्यसै गरी परिवर्तन हुनुपर्छ भन्ने जनताले चाहेका थिए। तर त्यो खालको राज्य सत्ता थिएन। त्यो खालको राज्य सत्ता नभएका कारणले कमी रह्यो। जनताको बुझाइ के पनि छ शिव सर भने माओवादीहरू आन्दोलन गर्न एकदम माहिर, तर देश बनाउने भिजन, योजना, कार्ययोजना केही रहन्छ भन्छन्। अब यसो हो, अब जनताले यी राखेका कुरा पनि म होइन त भन्दिनँ होइन। तर माओवादीले भिजन, माओवादी जति भिजन अरू कसको छ भन्नुहोस् न। संहिता ल्यायो यो देशलाई घाँड भयो भन्छन्। कसरी धर्मनिरपेक्षता यसले धार्मिक मैले तपाईँलाई अघि मैले भने यो देशको जतिसुकै कमजोरी भए पनि, जतिसुकै विभाजन भए पनि यो देशको एउटा शक्ति माओवादी हो क्या।
यो परिवर्तनको शक्ति हो। त्यसकारण तपाईँले राजा ध्वस्त भएपछि माओवादीले गाली नगरेर कसले गर्छ त? होइन, गणतन्त्र ल्याएर माओवादीको मुद्दा भइसकेपछि गणतन्त्र ध्वस्त नमारेर चाहिँ कसलाई भन्छ? माओवादी गाली कसले गर्छ? मैले अघि तपाईँलाई भने एउटा दलित महिलालाई वडा अध्यक्ष नमस्ते गर्न त्यहाँभित्र भएका वडाका जतिले जाने बित्तिकै नमस्ते गर्न पाउँदाखेरि उसलाई गाह्रो भएको छैन? उसको सत्ता त ढलेन नि, ढल्यो नि। सत्ता कसको आयो त भन्दा अन्य वर्गको आयो नि त। त्यो अन्य वर्गको चाहिँ सत्ता आउँदाखेरि उसलाई पीडा भएको छैन। त्यसकारण स्थानीय, म राज्य सत्ताको कुरा गरेँ, स्थानीयसँग केन्द्र जोडिन्छ। सबैभन्दा स्थानीय तपाईँको अहिले वडा कार्यालय सबैको चासोको विषय वडा कार्यालय छ नि त, होइन? वडा कार्यालय 21 माथि नगरपालिका होला, 21 माथि प्रदेश होला, त्यही माथि चाहिँ सङ्घ होला। तर पनि जनतालाई आधारभूत कुरा गर्नको निम्ति वडा पुग्न पर्यो। त्यही कारण मैले के भने अहिले जतिसुकै राजनीतिक दल अरू शक्तिशाली भए पनि पदमा होला, ढाँड छलमा होला, तर राजनीतिक वैचारिक र नेपाली जनताका निमित्त सधैँभरि अहोरात्र खटेर राष्ट्रपति उत्तरदायी हुने पार्टी एउटा शक्ति माओवादी हो। त्यो बुझाउन माओवादीले सकेन, हामीले बुझाउन सकेनौँ। र जनताले बुझ्न किन चाहेन भन्दाखेरि युद्धले परिवर्तन ल्याएको कतै न कतै काहीँ न काहीँ कमी रह्यो। त्यतिखेर अहिलेको बुझाइ नि त, अहिलेका युवाहरूको बुझाइ त त्यो छ नि त। त्यतिखेर यति मान्छे भए, यसो भयो, त्यसो भयो, आन्दोलन भयो, यति क्षति भयो, उति क्षति भयो, त्यो हो नि त अहिले बुझाइ। त्यही त घोषित आन्दोलन गरे हो नि त। राज्यले पनि माओवादीसँग घोषित आन्दोलन गर्यो, विद्रोही घोषणा गरिदियो उसले, र माओवादीले घोषणा गरेर परिवर्तनका निमित्त नेपालमा मात्रै हो र विश्व इतिहासमा तपाईँको रसममा कति मान्छे मरे? आज रस चलाइरहेछ नि त। तर नेपाली जनताले त्यो कुरा चाहिँ प्रेरणादायी ढङ्गले अध्ययन गर्न र बुझ्न नसकेको एउटा, बुझाउन नसकेको दुईटा, र बुझ्नु पर्थ्यो तीनटा। त्यही कारणको फ्युजन त हो यो। स्थानीय तहदेखि केन्द्रसम्म समावेशी शैलीमा जनप्रतिनिधित्व गराउने माओवादी एजेन्डा त ठिक छ, तर स्थानीय तहमा हुन्छ नि, गाउँ गाउँमा सिंहदरबार भन्दै गर्दा भ्रष्टाचार पनि अघि अघि लागेर गएको त दृष्टान्तै देखिन्छ नि। त्यही त एउटा कुरो चाहिँ तपाईँको मिडियामार्फत म के भन्छु भने परिवर्तन गर्नु कि गलत थियो? परिवर्तन गर्ने एउटा, अनि भ्रष्टाचार गरेर खाने तिनीहरू, अनि माओवादीले परिवर्तन गर्दैन भ्रष्टाचार गर्न मिल्छ? मिल्छ त? भ्रष्टाचार गर्ने उहाँहरू, अनि परिवर्तन माओवादीले गरेका कारणले भ्रष्टाचार भयो भने भ्रष्टाचार गर्ने चाहिँ ठिक ठाउँमा आउनु पर्यो नि त। संहिता ल्याउनु गलत थियो भने त्यतिखेर किन मानेको त? संहिता ल्याउनु गलत थियो भनेदेखि त किन त्यो पार्टीमा सहभागी हुँदैहरू? तर त्यहाँभित्र भएका भ्रष्टाचार गर्न चाहिँ संहिता ठिक हुने, अनि अहिले माओवादीले गाली गल्ती भेट्यो नि, तिनका हिसाबमा तुलनामा हिसाब गर्ने हो भने भ्रष्टाचार गर्नुको त पालो उहाँहरूको हुने, अनि अहिले आएर चाहिँ संहिता धारा पारा भने व्याख्या गर्न मिल्छ? खाने, लुट्ने, अनि एउटा शक्तिलाई छ्या बनाउने, अनि गणतन्त्र भएन भने त्यो व्याख्या गर्न मिल्छ? यो कुरा सरासर यो राजनीतिक कुरा होइन। यदि त्यो संहिता गलत हो भने संहितामा सहभागी हुने चुनाव नलड्नु पर्यो नि, जसले त्यसैलाई छोडिदिनु पर्यो। अनि त्यस पछाडि उहाँहरूले उल्टाउनुले माओवादीलाई पत्याइदिएनन्, अनि के गर्नु? उनीहरूले लिनु पर्यो? पत्याइदिएन होइन। सुन न, एउटा कुरा त मैले अघि पनि भने के भनेदेखि यो संहिता पनि तपाईँको चाहिँ त्यो बाँदरलाई बेल पाके जस्तो हो क्या, बुझ्नु भएन? त्यही त बुझाउन नसक्नु हाम्रो, मैले सुरुमै भने त यो संहिताका विषयमा अध्ययन गराउन नसक्नु सबैभन्दा कमजोरी रह्यो। तर यो परिवर्तन ल्याएको छ भन्ने कुरा चाहिँ आत्मसात गराउन सकिएन। जस्तै तपाईँको सिंहदरबारको अधिकार पालिकामा पुर्याउने, गाउँमा पुर्याउने भन्यो नि हामीले, गाउँमा पुर्याउने भन्यो नि, होइन? आज तपाईँको चाहिँ सिंहदरबार गाउँमा भन्यो नि त। आज सिंहदरबार कहाँ पुगेको छ त? ओडामा नै पुगेन नि, पालिकामा पुग्यो, गाउँमा त पुगेन नि, गाउँपालिकामा पुग्यो। तर टोल टोललाई पुर्याउने अध्ययन हो नि त माओवादीको त। तर त्यहाँ चाहिँ बजेट छुट्याउने, अनि प्रमुखलाई बजेट छुट्याइदेऊ भन्न आउने, अनिखेर बजेट छुट्याउने, अध्यक्षलाई रिक्वेस्ट गर्ने भन्न खोजेको त यो संहिता होइन नि त हाम्रो पालिकाको त। हामी त त्यो टोलमा बसेर त्यहाँका जनताकामा बसेर
अहिलेको यहाँको आवश्यकता खानेपानीको आवश्यकता, ढलको आवश्यकता, बिजुलीको आवश्यकता, होइन, स्कुलको आवश्यकता, के को आवश्यकता छ त्यहाँ बसेर छलफल गरेर त्यसलाई एउटा बजेटिङ गरेर 1 वर्ष होला, 2 वर्ष होला, बहुवर्ष होला, त्यो टोललाई त हामी त राम्रो बनाउन खोज्ने हो नि त हामीले। पालिका खोलिदिने, निर्वाचन गरिदिने, कर्मचारी आइदिने, अनि घर वृद्धि विकास गरिदिने, उद्योग धन्दा ध्वस्त बनाउने, अनि त्यो गर्ने भनेर ल्याएको होइन नि त। यो त आधारभूत जनतालाई र नेपाल परिवर्तन गर्नका निमित्त टोललाई विकास गर्न ल्याएको हो नि त। तर सबै मान्छेलाई सांसद बनाउन मात्रै, मुख्यमन्त्री बनाउन मात्रै, हामी मेयर उपमेयर मात्रै बनाउन ल्याएको संहिता त होइन नि त। संहिताको आधारमा परिवर्तन गर्नका निमित्त र बेरोजगारलाई रोजगारसहित उत्पादनमूलक चिजमा लैजाने र राज्य सत्तालाई चाहिँ तपाईँको एक ढङ्गको आर्थिकमा उपलब्धिमूलक बनाउने भन्ने कुरा न हो। देश बदल्न हिँडिथे माओवादीहरू, वास्तवमा सीमित नेताहरू बदलिए, उनीहरूलाई मात्रै नयाँ व्यवस्था फलिफा भयो भन्छन् जनता। होइन, अब यहाँहरूले भनेका कुरा जनताले कुरा होइन सुनाउनु भयो, त्यो धन्यवादै छ होइन। अब तपाईँको परिवर्तन गरेर आएपछि कतै न कतै मन्त्री भएका छन्, कतै न कतै परिवर्तन भएका छन्। त्यो एउटा तहले त्यो पाएको छैन, मिलेको छैन होइन। त्यो तहलाई गर्दै गरेका बाहिरका जनता देखेको अडुठो होइन कि त हामी राज्य सत्तामा आइ नै पुग्नुहुन्न थियो होइन। आउँदै गर्दाखेरि कि त्यो सेवा सुविधा नलिनु पर्थ्यो। त्यो राज्य सत्ताको सेवा सुविधा लिँदै गर्दाखेरि माओवादी हिजो चाहिँ यस्तो थियो, आज चाहिँ यसो भयो भनेर जनताले उठाएका कुरा सही छन्, मैले असही भनेन। तर माओवादी भनेका सधैँभरि कमजोरी नै रहने, गरिबी नै रहने, भोकै नै रहिरहने, हिजोको जस्तो झोला कुम्राकोट बोकेर रहनुपर्छ भन्ने चाहिँ होइन। तर हामी अलिक बेसी रूपान्तर हुनुपर्थ्यो, कम रूपान्तर भएको चाहिँ हो। माओवादीले जुन ब्याकग्राउन्डबाट आफूलाई उठाएर ल्यायो, यदि यहाँ मेयरमा निर्वाचित हुनुभयो भने त्यो नमुना लायक कार्यकाल बनाउने बाचा गर्नुहुन्छ? म तपाईँको महालक्ष्मी नगरपालिकालाई एउटा सिस्टमको डेभलप गर्नका लागि म प्रयत्न छु। एउटा नमुना बनाउन सक्छु। एउटा नमुना बनाउनका निम्ति सानो एरिया छ, मैले ठुलो कुरा त गर्नुहुन्न र म जनतासँग त्यो कुरा पनि गर्दिनँ होइन। महालक्ष्मी नगरपालिकालाई एउटा तहमा ल्याउने कुरा चाहिँ म प्रण गर्छु यहाँ जनता सामुन्ने। माओवादी केन्द्रको केन्द्र स्तरको नेता नगरपालिकाको मेयर हुनु यो पदलोलुपता त होइन होला है तपाईँको? अब यसो छ, अब तपाईँले पदलोलुपता कसरी भन्नुभयो तपाईँले मलाई होइन। नगरपालिकाको मेयरमा उठ्नु चाहिँ निर्णय गर्न सक्ने क्षमता भएका र राज्यमा पहुँच भएका मान्छे नै आउने हो। किनभने बजेट ल्याउनु पर्यो राज्यबाट, निर्णय गर्नुपर्ने क्षमता हुनु पर्यो त्यहाँ। र तपाईँको चाहिँ म केन्द्रको भए पनि अरू केन्द्रका भए पनि मन्त्री नै उठ्छन् तपाईँको चाहिँ मेयरमा। आफ्नो जितप्रति कति प्रतिशत विश्वस्त हुनुहुन्छ? जितप्रति भनेको त म जनता सामु, महालक्ष्मी नगरपालिकाका जनता सामु मैले आफ्नो एजेन्डा पेश गरेको छु कि खानेपानी, स्वास्थ्य, रोजगार, महालक्ष्मी नगरपालिकाभित्र भएका पुराना पौराणिक अवस्थाहरू, लुबुलाई हिजोका इतिहासलाई रक्षा गर्ने, सिद्धिपुरलाई गर्ने, टिकाथलीका भएका, साना गाउँमा के अरे इमाडोलमा भएका, लामाटारमा भएका सबै हिजोका इतिहासलाई बाजागाजा रक्षा गर्ने एउटा कुरा रह्यो। मठ मन्दिर संरक्षण गर्ने कुरा रह्यो, अर्को विस्तार गर्ने कुरा रह्यो, त्यसलाई चाहिँ एउटा पर्यटकको रूपमा अगाडि बढाउन लाख रुपियाँ लाने कुरा रह्यो। चाहे ग्वारखु चोकको त्यो जाम अत्यन्त ठुलो जाम छ, त्यसलाई खोल्ने काम रह्यो। खोलाका कोरिडोरहरू तपाईँको चाहिँ कर्मनासा खोला र गोदावरी खोलाको कोरिडोर खोल्ने कुरा रहे र भौतिक पूर्वाधारहरू नयाँ ढङ्गले वैज्ञानिक ढङ्गले विकास गर्नका निमित्त मैले त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीसँग रिक्वेस्ट गर्ने हो, मलाई एकपल्ट मौका दिनुहोस् काम गर्छु भन्ने हो। मौका पाउने विश्वस्त हुनुहुन्छ? म मौका पाउने कुरा विश्वस्त छ। किन विश्वस्त छ भने म महालक्ष्मी नगरपालिका जनताको मैले अघि पनि भने एउटा शिव कटेल उहाँहरूको मायाभित्रको मुटुभित्रको पनि हो। त्यस कारणबाट उहाँहरूले मलाई भोट दिनुहुन्छ, जिताउनुहुन्छ। म निस्वार्थ ढङ्गले यो जीवनकालमा मेरो निस्वार्थ ढङ्गले महालक्ष्मी नगरपालिकाको 5 वर्ष अवधि कार्यकाल म र मेरो टिमले प्रण गर्छ भन्ने कुरा उहाँहरूलाई आग्रह पटक पटक गर्ने हो। पटक पटक गर्दाखेरि ठिकै छ शिव तेरो पालो पुगेको रहेनछ भन्दा पनि मैले के भन्नु छ र,
के भन्ने कुरा भएन। जनादेशलाई एउटा जनादेशलाई नस्वीकार के गरे स्वीकार्नुपर्छ होइन। त्यसकारण त्यस्तो नहोला। तर जनादेश दिने कुरामा महालक्ष्मी नगरपालिका जनताले शिव कटेललाई अन्याय गर्नुपर्छ भन्ने म कुनै कुरा देख्दिनँ। किनभने म सुरुदेखि काम गरिरहेको छु। चाहे त्यो टेक्निकल इन्स्टिट्युट ल्याउने कुरा होला, चाहे त्यहाँका पुल पुलासा बनाउने कुरा होला, चाहे त्यहाँ वरिपरि दुःख सुखका कुरा म सहभागी हुने होला, चाहे कोभिडको बेला होला, म सधैँभरि चाहे खानेपानीको कुरा होला म घटिरहेको हुन्छु। सडक बनाउने कुरा म कुदिरहेको हुन्छु, चाहे सडकमा जाउँला चाहे अरूतिर जनताले अराको काम गरिरहेको छु मैले भने मलाई भोट नदिनुपर्ने कारण के छ र? कि मैले कामै गरेँ जस्तो आइदिएछ भन्नु पऱ्यो। तर म त्यो सत्ताभन्दा बाहिर पनि हुँदा म जनताकै सेवा गरिरहेको छु त। अनि मैले गर्छु भन्दाखेरि उहाँहरूले नदिनुपर्ने कारण के छ त मलाई थाहा भएन। त्यस कारण मलाई लाग्छ त्यहाँका जनताले शिव कटेल सबैको, चाहे नेपाली काङ्ग्रेसको होला, चाहे अरू पार्टीको पनि होला, चाहे सबै पार्टीको होला, पार्टीगत सिस्टम आएपछि आफू उठ्नुपर्छ। भित्र मनमा चाहिँ शिव कटेल जित्यो भने सबैको मनमा छ। यो कुरा चाहिँ हो। यति कुरा चाहिँ मैले एकदम आत्मसात गरेँ भने चाहिँ शिव जतिको मान्छे आइदियो हुन्थ्यो भने चाहिँ सबैका मनमा छ। तर रिजल्टले के गर्छ त्यो कुरो पछि एउटै हुन्छ। यहाँलाई विजयको शुभकामना छ शिव सर। हजुर धन्यवाद। र यहाँको अमूल्य समय अनि विचारका लागि हामी आभारी छौँ। हस्, यहाँले पनि मलाई यो समय बोलाउनु भयो। म पनि फिल्डमै थिएँ। अब यहाँले बोलाउनु भयो, म कुदेर आएँ होइन। र मेरा केही कुराहरू राख्ने मौका पनि यहाँले दिनुभयो। तर मैले महालक्ष्मी नगरपालिकाका फेरि पनि अनुरोध गरेँ, त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एकपल्ट काम गर्ने मौका दिनुहोस् भन्ने मैले अनुरोध गर्दै यो बहसको बेलामा कुनै कसैलाई दुई चार शब्द काहीँ तलमाथि पर्न गएको रहेछ भने पनि, बोल्दै जाँदा तलमाथि भएको रहेछ भने पनि उहाँहरूसँग म सरी पनि भन्दै म यहाँसँग बिदा हुन्छु। हस्त धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिव कटेल, महालक्ष्मी नगरपालिकामा मेयरका प्रत्याशी, माओवादीका नेता। उहाँसँगको संवाद कस्तो लाग्यो फैसला गर्ने जिम्मा यहाँहरूको। आजलाई संवादको समय सकिएको छ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।